नेपाली कांग्रेस केन्द्रीय कार्य समिति को बैठक जारी छ। यहाँहरु जानकार नै हुनुहुन्छ कि मुलुक को राजनीति संसद विघटन को असंवैधानिक कदम पश्चात विशेष रूपले तरंगित छ। नेपाली कांग्रेस पार्टी एकातर्फ संसद विघटन को असंवैधानिक अलोकतांत्रिक र सर्वसत्तावाद उन्मुख कदम को विरुद्ध में आंदोलन को विविध कार्यक्रम को क्रम में छ र अर्कोतर्फ नेपाली कांग्रेस पार्टीले आफ्नो पार्टी को महाधिवेशनलाई यो राजनीतिक प्रतिकूलता को बीचबाट पनि अगाडि बढाउनु पर्ने आन्तरिक घरेलू जीवन को कार्यभारमा पनि छ। त्यसैले आज को बैठक में पार्टी को महाधिवेशनसँग संबंधित केही विषयहरुमा पनि केही निर्णयहरु भएका छन् र आन्दोलन को थप कार्यक्रमहरुको बारेमा पनि केही निर्णयहरु भएका छन्। 2075 साल कार्तिक 20 गते पार्टी का उपसभापति विमलेन्द्र निधि को संयोजकत्व में अन्य राजनीतिक दल समायोजन समिति गठन भएको थियो। विभिन्न राजनीतिक दलहरुबाट नेपाली कांग्रेस पार्टी में प्रवेश गर्नुभएका विभिन्न तह का साथीहरुलाई कसलाई कुन तहमा कुन जिम्मेवारीमा समायोजन गर्ने भन्ने सन्दर्भमा निर्माण भएको समितिमा विजय कुमार गच्छदार पार्टीको उपसभापति, प्रकाश शरण महत पार्टीका सहमहामन्त्री, महेश आचार्य र दीपक गिरी पार्टीका केन्द्रीय सदस्य ज्यूहरु उहाँहरुको पाँचजनाको समितिले सर्वसम्मतिले तयार गरेको समायोजन सम्बन्धी प्रतिवेदन आजको बैठकमा प्रस्तुत भएको छ र बैठकले यसलाई उहाँहरुको प्रस्तावलाई अनुमोदन गरेको छ। यस बमोजिम नेपाली कांग्रेस पार्टीमा अन्य विभिन्न राजनीतिक दलहरुबाट आएर कसले कुन जिम्मेवारीमा कहाँ कुन रूपमा रहने भन्ने सन्दर्भमा विस्तृत रूपमा विवरण तयार भएको र त्यो विवरण पश्चात यो विषयले एउटा टुंगो प्राप्त गरेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस पार्टी को महाधिवेशन फागुन 7, 8, 9, 10 गर्ने भनेर हाम्रो पूर्व निर्धारित कार्यक्रम छ। एकातर्फ राष्ट्रीय राजनीति को यो परिस्थिति भएको बेलामा हामीले आन्दोलन को क्रम में जानु छ र अर्कोतर्फ अधिवेशन को प्रक्रियालाई अगाडि बढाउनुस्। यहाँहरु जान्नुहुन्छ कि फागुन को लागि निर्धारित भएको मिति में एउटा संशय हामी भित्रै पनि छ र तपाईहरुले त्यस बारेमा लेख्नु पनि भएको छ। तर अहिलेलाई हामीले तत्काल मितिको सन्दर्भमा अन्य अर्को कुनै निर्णय नगरेर मंसिर मसान्तसम्ममा क्रियाशील सदस्यता को विवरण अध्यावधि गरिसक्ने जिल्लाहरुबाट लिसक्ने भनेर जे निर्णय गरेका थियौं त्यसलाई आजको बैठकले सर्वसम्मतिले क्रियाशील सदस्यता बुझाउने अन्तिम मिति 2077 साल माघको मसान्तका लागि हामीले तय गरेका छौं। बैठकमा प्रस्तावित भएर सर्वसम्मतिले यो पनि पारित भएको छ। पुसको 5 गते प्रधानमंत्री को सिफारिश में सम्माननीय राष्ट्रपति ज्यूले संसद विघटन गर्नु भए पश्चात नेपाली कांग्रेस पार्टी सोही दिन नै यो संसद विघटन असंवैधानिक हो, अलोकतांत्रिक हो, सर्वसत्तावाद उन्मुख निरंकुश कदम हो भन्ने ठहर गरिसकेर पुसको 6 गते सर्वदलीय बैठक बोलाएर अहिले प्रदर्शन गरिसकेर फेरि थप कार्यक्रम को क्रम में छ। यस क्रममा मैले यहाँहरुलाई आजको बैठकबाट पारित भएको एउटा धारणा पनि तपाईहरुलाई म सार्वजनिक गराउँ, लिखित रूपमा पनि हामी तपाईहरुलाई उपलब्ध गराउने नै छौं कि नेपाली कांग्रेस पार्टी एकातर्फ पुस 5 गते विघटन हुन्छ संसद र त्यो दिन नै संसद विघटन असंवैधानिक हो भन्ने धारणा बनाउँछ, त्यसपछि आन्दोलनको कार्यक्रमसम्म पुग्छ र फेरि थप कार्यक्रमहरू पनि निर्माण गर्छ। तर कतिपय संचार माध्यमहरूमा भने नेपाली कांग्रेस पार्टी भित्र आन्दोलन में जाने कि नजाने भन्ने धारणा आएको छ भन्ने खालको कुरा लेखिन्छ। आज बिहान मात्रै पनि एउटा संचार माध्यमको मित्रले प्रवक्ताको रूपमा स्वाभाविक छ सम्पर्क गर्नु भयो र मलाई कांग्रेस आन्दोलनमा जाने निर्णय गर्छ कि के गर्छ भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने कि 13 गतेका दिन भर्खरै हामी आन्दोलनको एउटा कार्यक्रमबाट फर्केका छौँ, आन्दोलनको कार्यक्रममै छौँ, त्यसकारण यो प्रकारको अस्पष्टता नरहिदियोस् भनेर आजको बैठकले निर्णय गर्दैखेरि नै उल्लेख गरेको छ। पुस 5 गते धारणा निर्माण भएको, पुस 6 गते सर्वदलीय बैठक कांग्रेसकै अगुवाईमा भएको, पुसको 7 गते देखि केन्द्रीय कार्य समितिको बैठक भएको, पुसको 9 गते 165 निर्वाचन क्षेत्रमा पुस 13 प्रदर्शन गर्ने भनेर निर्णय भएको र त्यो प्रदर्शन सकिसके पछाडि आज थप कार्यक्रम पनि घोषित भएको, यो अवस्थामा नेपाली कांग्रेस पार्टी भित्र दुईटा खाले धारणा छ भन्ने खालको कुनै पनि प्रकारको अस्पष्टता संचार माध्यमले नराखिदिनलाई
आग्रह गर्ने र संचार माध्यमहरूलाई चाहिँ निर्णयको जगमा चाहिँ आफ्ना विवरणहरू समाचारहरू लेखिदिन आग्रह गर्ने भन्ने निर्णय पनि बैठकले गरेको छ। त्यो बमोजिम आन्दोलनको लागि थप प्रस्तावित आजको बैठकमा प्रस्तावित भएर पारित भएको कार्यक्रमहरूमा पुस 25 गते शनिबार 330 प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शनको कार्यक्रम तय गरिएको छ। संसद विघटनको असंवैधानिक कदमको विरुद्धमा हामीले गर्ने कार्यक्रम माघको 3 गते शनिबार 753 वटा गाउँ नगरपालिकाहरूमा विरोध प्रदर्शनको लागि कार्यक्रम निर्धारित गरिएको छ र माघको 8 गते बिहीबारको लागि देशैभरका 753 पालिकाहरूका 6743 वडासम्म नेपाली कङ्ग्रेस पार्टीले विरोध प्रदर्शन र सभाको आयोजना गर्ने भनेर आजको बैठकले निर्णय गरेको छ। यसको अलावा योभन्दा अगाडि हामीले कार्यक्रम दिँदै गर्दा यहाँहरूलाई स्मरण छ कि मङ्सिर 29 गते एउटा प्रदर्शन गरेका थियौँ संसद विघटनभन्दा अलि अगाडि 77 जिल्लामा। त्यसबेला केन्द्रले एउटा कार्यक्रम निर्धारित गरेको थियो 77 जिल्लामा एक दिन प्रदर्शन गर्ने। त्यसपछि संसद विघटन भइसके पछाडि पुस 13 गतेका लागि कार्यक्रम निर्धारित भयो र त्यो कार्यक्रम निर्धारित हुँदा पनि 165 क्षेत्रको लागि मात्रै निर्धारित भएको थियो। अहिले त्यसबेलाभन्दा अलि विस्तारित ढङ्गले निर्धारित भएको छ। सङ्घीय प्रदेश निर्वाचन क्षेत्रमा पनि 753 गाउँ नगरपालिका पनि 6743 वडामा पनि र सँगैमा त्यसदेखि बाहेक पार्टीका जिल्ला कार्य समितिहरूले आफ्नो स्थिति र आवश्यकता बमोजिम प्रदर्शनका कार्यक्रमहरू थप कार्यक्रमहरू निर्धारण गर्न सक्ने र पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूले पनि जिल्लाहरूसँगको समन्वयमा रहेर भातृ र शुभेच्छुक संस्थाहरूले पनि विरोधका प्रदर्शनका कार्यक्रमहरू गर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यसैले आजको बैठकले सर्वसम्मतिले नेपाली काङ्ग्रेस पार्टीले कार्यक्रमहरू गरिरहेको संसद विघटनको सन्दर्भमा प्रष्ट धारणाहरू पनि राखेको प्रदर्शनको कार्यक्रमहरू गरिरहेको थप कार्यक्रमहरू निर्माण गरिरहेको यो बेलामा नेपाली काङ्ग्रेस पार्टी को बारेमा दुई खाले धारणा रहेको भनेर सञ्चार माध्यममा आएका समाचार प्रति केन्द्रीय कार्य समिति बैठककै ध्यान आकर्षण भएको छ। संसद विघटनको असंवैधानिक कदमका विरुद्ध एउटै निर्णय र प्रष्ट धारणा साथ नेपाली काङ्ग्रेस एकमतका साथ आन्दोलनको मैदानमा छ। फेरि पनि यो सुस्पष्ट गर्दै गलत समाचारहरूप्रति खेद प्रकट गर्दै भ्रमपूर्ण समाचार सम्प्रेषण नगरी पार्टी निर्णयको आधारमा समाचार सम्प्रेषण गर्नका लागि सबै सञ्चार माध्यमहरूलाई नेपाली काङ्ग्रेसको यो बैठक हार्दिक अपिल गर्दछ भनेर हामीले निर्णय पनि गरेका छौँ। र आदरणीय साथीहरू, यहाँहरूलाई फेरि पनि जानकारी गराउँ कि नेपाली काङ्ग्रेस पार्टी प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुभएको संसद विघटनलाई असंवैधानिक ठहर हामीले पुस 5 गतेकै दिन नै गरेका थियौँ। पुस 5 गतेको दिन त्यो गरे पश्चात 6 गते सर्वदलीय बैठक हामीले नै निम्ति आएका थियौँ। साझा धारणा दलहरूको बिचमा बनाउनेतर्फ हामी लागेकै थियौँ। धारणा साझा बन्ने एउटा विषय हो, तर सङ्घर्षको कार्यक्रम कुन रूपमा हुने भन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टी प्रधानमन्त्रीले चालेको कदमप्रति गम्भीर विमति त राख्छ, तर सँगैमा हेर्दै गर्दाखेरि प्रधानमन्त्रीलाई मात्रै नहेरेर सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई पनि हेर्छ। त्यस हिसाबले हामीले आन्दोलनको कार्यक्रम गर्दै गर्दा आफ्नै ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले हामीले कार्यक्रमहरू आफ्नै निर्णयमा, आफ्नै झन्डामा, आफ्नै सङ्गठनमा, आफ्नै बलबुतामा, आफ्नै ढङ्गले आन्दोलनको कार्यक्रममा नेपाली काङ्ग्रेस पार्टी छ, बिल्कुलै प्रष्ट छ। र पार्टीको बैठकमा आज प्रस्तावित भएका यी कार्यक्रमहरू एक मतका साथ छन्। पार्टीको चाहे सभापतिको कुरा होस्, चाहे पार्टीको वरिष्ठ नेताको कुरा होस्, सबैले साझा मतका साथ पार्टीको बैठकमा धारणाहरू प्रस्तुत गरिरहनु भएको छ र यही कार्यक्रमहरू सँगसँगै हामीले चाहिँ सर्वसत्तावाद उन्मुख सत्ताको यो कदम सँगै भ्रष्टाचार, COVID-19 विरुद्ध लड्ने भन्दा पनि प्रस्तुत गरिएको अकर्मण्यता, सरकारका जनविरोधी धेरै कदमहरू कार्यहरूको विरुद्धमा जे गरिरहेका छौँ यसलाई आगामी दिनमा थप प्रभावकारी बनाउँदै हामी अघि बढ्नेछौँ।